मन्त्री परिषदको मङ्सिर 7 गतेदेखि र 10 गतेको निर्णयहरू नेपाल सरकार कार्य सम्पादन 6औं संशोधन नियमावली 2077 स्वीकृत भएको छ र हामीले अर्थ मन्त्रालयकै प्रस्तावमा नवौं प्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि 2077 स्वीकृत भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा कोरोना भाइरस कोभिड-19 महामारी सम्बन्धी आगामी डिसेम्बर 4, 2020 मा हुने संयुक्त राष्ट्रसङ्घ महासङ्घको विशेष अधिवेशनमा सम्माननीय प्रधानमन्त्रीको केपी शर्मा ओलीजीको नेतृत्वमा 13 सदस्यीय प्रतिनिधिमण्डल गठन भएको छ र त्यसमा हाम्रो अमेरिकामा रहेको प्रतिनिधि अमृतलाल राई, नायब स्थायी प्रतिनिधि घनश्याम भण्डारी लगायत व्यक्तित्वहरूलाई पनि त्यहाँ सहभागी हुनको निम्ति पनि स्वीकृत गरेको यहाँहरूको बीचमा राख्न चाहन्छु। त्यस्तै हामीले जिल्ला समन्वय समितिलाई पनि जिल्ला समन्वय समिति महासङ्घको कार्यालय सञ्चालनको निम्ति पनि केही अनुदान रु 15 लाख रुपियाँ दिने निर्णय पनि गरेको छ। यस्तै अन्य निर्णयहरूमा पनि हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको निर्णय प्रस्तावमा विभिन्न गाउँपालिकाका भवनहरू वार्ड कार्यालय भवन निर्माण गर्नको निम्ति हामीले सरकारी जग्गा प्राप्तिको स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै 3 जना सचिवज्यूहरूको बढुवा भएको छ, जो बढुवाको नामहरू पनि हामीले वेबसाइटमा राख्ने नै छौँ। त्यस्तै राष्ट्रिय चिया तथा कफी विकास बोर्ड कर्मचारी प्रशासन विनियमले पनि 2077 स्वीकृत भएको छ। परराष्ट्र मन्त्रालयमै मित्र राष्ट्र कतारको सरकारले सद्भावना स्वरूप नेपाल सरकारलाई उपहार दिन लागेको 3वटा मर्सिडिज बेन्ज E180 मोडेलका कारहरू परराष्ट्र मन्त्रालयले प्राप्त गरी सरकारी प्रयोजनमा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2077 स्वीकृत गर्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयकै प्रस्तावमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने, अर्को मिति नतोकिन्जेलसम्म स्थगित गर्ने निर्णय पनि भएको छ। त्यस्तै हामीले पटक पटक नेपाल सरकारले निर्णय गर्दै आएको निर्णय फेरि मङ्सिर 10 गतेको निर्णयमा पनि ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द्व र तराई मधेसमा भएको आन्दोलनमा घाइते भई उपचार गर्नुपर्ने र शरीरमा गोली बोकेको, छर्रा बोकेका त्यस्ता व्यक्तिहरूको अहिलेसम्म पनि उपचार र त्यसका पहिचानहरू नभएका ती व्यक्तिहरूले पहिचान गर्नको निम्ति पनि सार्वजनिक सूचना जारी गर्ने र ती व्यक्तिहरूलाई नेपाल सरकारले सरकारी अस्पतालमा निःशुल्क उपचार गराउने निर्णय पनि गरेको छ। यो मङ्सिर 7 र 10 गते मन्त्री परिषदको मुख्य निर्णयहरू यहाँहरूको बीचमा मैले सार्वजनिक गरेँ र म यहाँहरूको बीचमा आज सार्वजनिक महत्त्वको विषयमा मैले नेपाल सरकारको तर्फबाट एउटा प्रेस विज्ञप्ति जारी गर्ने पनि यहाँहरूलाई अनुरोध गर्दै हामीले नेपाल सरकारले केही विषयमा ध्यान आकर्षण भएको छ र त्यससँग सम्बन्धित एउटा प्रेस विज्ञप्ति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट भन्दा नेपाल सरकारको तर्फबाट म यहाँहरूलाई प्रेस विज्ञप्ति मैले पूर्ण पाठ म यहाँहरूको बीचमा पढ्नेछु। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा पुर्याउँदै आएको योगदानप्रति नेपाल सरकार सम्मान गर्दछ। भ्रष्टाचार अन्त्य गर्ने नेपाल सरकारको अभियानमा ट्रान्सपरेन्सी इन्टरनेसनलका प्रतिवेदनले सहयोग पुर्याओस् भन्ने चाहन्छ, तर उक्त संस्थाले हालै सार्वजनिक गरेको प्रतिवेदन
पूर्णतः राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्य तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपाल र तिनमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनका स्वच्छता, निष्पक्षता कति भरपर्दो छ भन्ने कुरामा विश्वास गर्न सकिन्न। झन्डै 3 करोड नेपाली जनता मध्ये साँगुरो घेरामा सीमित रही 1000 व्यक्तिहरूसँग टेलिफोनबाट मनोगत धारणका आधारमा तयार गरिएको प्रतिवेदनको तथ्य तथ्याङ्क, त्यसको नमुना छनौट, समय र प्रतिवेदन तयार गर्दै लिएको सन्दर्भ सामग्रीले देशको छविलाई धमिल्याउने गरी प्रचार भइरहेको र तिनको खोज अनुसन्धान निष्कर्षहरू नियोजित आग्रह पूर्वाग्रहमा आधारित भएकोले उक्त प्रतिवेदनमा समेटिएका विषयवस्तुप्रति नेपाल सरकार असहमति राख्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनलबाटै प्रकाशित प्रतिवेदनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पटक पटकको औपचारिक तथा अनौपचारिक कार्यक्रममा गरेको भ्रष्टाचार विरोधीको प्रतिबद्धता र अभिव्यक्ति समेत उल्लेख छ। नेपाल सरकारको नीति तथा कार्यक्रमले डिजिटल फ्रेमवर्क नीति कार्यान्वयनमा ल्याएको छ। यसको कार्यान्वयनबाट भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाह पारदर्शी र जवाबदेही हुने र पेपरलेस मा हुने विश्वास राख्दछ। सो प्रतिवेदनमा सहभागी 84% उत्तरदाताले विकासको काममा भ्रष्टाचार बाधक रहेको देखाउनुले पनि नेपाली जनता भ्रष्टाचारको सन्दर्भमा सचेत र जानकार रहेको छ तथा 62% उत्तरदाताले सरकारको भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको प्रभावकारिता र अभियानमा राम्रो कदम लिएको भन्ने उल्लेख छ। यही ट्रान्सपरेन्सी इन्टरनेसनलकै तत्कालकै प्रतिवेदनमा पनि नेपाल चाहिँ 62% जनताहरू चाहिँ भ्रष्टाचार विरोधी सरकारको अभियानमा सफल कदम हो भन्ने प्रशंसा पनि सरकारको गरिएको यही ट्रान्सपरेन्सी इन्टरनेसनलकै रिपोर्टमा पनि छ। यो कुराले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सरकार दृढ रहेको र सरकारका नियम निकायले प्रभावकारी रूपमा कार्य गरिरहेको पुष्टि हुन्छ। भ्रष्टाचार नियन्त्रण र अन्त्यको लागि सरकारले विभिन्न ऐन नियम र कानूनलाई संशोधन गर्न प्रस्ताव तयार गरेको छ। भ्रष्टाचारमा संलग्न भएकाहरूलाई कारबाही गरेको, दण्ड जरिमाना गरेको र मुद्दा चलाएको र उल्लेखनीय र प्रशंसनीय उदाहरण गरेको र यही आर्थिक वर्षमा मात्रै सबैभन्दा उल्लेखनीय 2 लाख करिब 2 अरब 78 करोड बिगोलिएको धेरै व्यक्तिहरूलाई नेपालकै इतिहासमा मुद्दा चलाएका, कारबाही गरेको हाम्रो उदाहरण पनि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलकै करप्सन पर्सेप्सन इन्डेक्सको सन् 2018 को प्रतिवेदनमा नेपाल 124औं स्थानमा थियो, तर 1 वर्षको अवधि नपुग्दै सन् 2019 को प्रतिवेदन नेपाललाई 11 स्थानमाथि उकाल्दै 113औं स्थानमा देखाएको छ। यो तथ्यले पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको हालै सार्वजनिक प्रतिवेदन आफैमा सरकारप्रति पूर्वाग्रही देखाउँछ। यसको अर्थ हामी सन् 2018 को प्रतिवेदन र त्यो 19 को प्रतिवेदनले चाहिँ नेपाल विश्वको यो ट्रान्सपरेन्सी इन्डेक्सको एउटा प्यारामिटरमा 124 स्थानबाट 113 स्थानमा 11 स्थानमाथि चाहिँ हामी प्रोग्रेस। तर त्यही 1 वर्ष नपुग्दै ट्रान्सपरेन्सी इन्टरनेसनलकै अहिलेको तत्काल जारी रिपोर्टले के भन्छ भने नेपाल चाहिँ एसियाकै भ्रष्टाचारको पहिलो मुलुक देश भनेर चाहिँ भन्छ। त्यसैले यो आफैमा विवादित छ। यो छोटो अवधिमा किन यस्तो हुनु पुग्यो? हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्टप्रति पनि हाम्रो प्रश्न यस अर्थमा रहेको हो। यो आफैमा विवादित छ, पूर्वाग्रही छ भन्ने कुरोमा पनि त्यसकारण नेपाल सरकार यो तथ्य तथ्याङ्क र यो प्रतिवेदनप्रति असहमति र अस्वीकार गर्दछ भन्ने कुरो
हामी तथ्यबाट नै प्रमाणित गर्न खोजेका हौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलका साथै विश्व सूचाङ्कले पनि नेपालका विविध क्षेत्रमा सुधार हुँदै आएको देखाएको छ। वर्ल्ड जस्टिस प्रोजेक्टको सर्वेक्षणले नेपाल रुल अफ ल इन्डेक्स 2020मा दक्षिण एसियामा सुशासनको पक्षमा पहिलो स्थान देश हो देखाएको छ, हो पनि। यसै गरी व्यापार व्यवसाय र लगानीबारे प्रकाशित प्रतिवेदनले सन् 2018मा 110औं स्थानमा रहेकोमा नेपाल सन् 2019मा 94औं स्थानमा उक्लिएको र यसले नेपालमा व्यापार व्यवसाय र लगानी मैत्री वातावरण अनुकूल बन्दै गएको विश्व सूचाङ्कले देखाइरहेको छ। यस्तै विश्व आर्थिक मञ्चले 153 मुलुकमा रहेको अध्ययनले विश्व लैङ्गिक समानताको अवस्थामा सुधार हुँदै गएको देखाएको छ। सन् 2019मा 105औं स्थानमा रहेको नेपाल 4 स्थानमा माथि उक्लँदै सन् 2020मा 101औं स्थानमा र दक्षिण एसियामा दोस्रो स्थानमा छ। यसै गरी मानव विकास सूचाङ्कमा समेत नेपाल 149औं स्थानबाट 2 स्थानमाथि उक्लँदै 147औं स्थानमा पुगेको छ। नेपालमा स्थायी सरकार बने पश्चात प्रकाशित प्रतिवेदन तथा विश्व सूचाङ्कले नेपालको अवस्थालाई सुदृढ र आशावादी हुँदै गएको देखाएको छ। तर सरकारको विरुद्धमा मिसनका आधारमा तयार गरिएको प्रतिवेदन, प्रचार सामग्री र विषयवस्तुले समाजमा निराशा र भ्रम छर्ने प्रयास कुन उद्देश्यले भइरहेको छ भन्नेमा सरकार सचेत छ। स्थिरता, विकास र समृद्धिका लागि वर्तमान सरकार दृढतापूर्वक लागिरहेको बेला पछिल्लो समय मुलुकको संवैधानिक प्रणाली, लोकतन्त्र र कानुनी शासनको विरुद्ध जनतालाई भड्काउने प्रयास भइरहेको छ। प्रतिक्रियावादी र पुनरुत्थानवादीहरूको यस्ता खालका भड्काउ गतिविधिमा संलग्न र सहभागी नहुन आम जनसमुदायलाई आग्रह गर्दै नेपाल सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न सो दिशामा लाग्न सबैमा हार्दिक अपिल गर्दछ। नेपाल सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ। यहाँहरूको बीचमा यो प्रेस व्यक्ति हामी तुरुन्तै वेबसाइटमा राख्नेछौँ। यसको हामीले केही त्यस्ता प्रिय पत्रकारहरूको आफ्नो कुनै त्यस्तो छ जिज्ञासा छ भने यो प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई आफ्नो कुरो राख्न सक्नुहुनेछ। हजुर। मेरो चाहिँ प्रश्न यहाँलाई, अहिले चाहिँ यो देशभरि नै गणतन्त्र र संहिताको विरुद्धमा र यो धर्मनिरपेक्षताको विरुद्धमा चाहिँ अहिले देशव्यापी रूपमा प्रदर्शन जुलुसहरू भइरहेको छ। त्यो विषयमा चाहिँ सरकारको धारणा के छ?